नमस्ते। आज हामी एक्साइटिङ टपिक द मसल अफ डिस्कस गर्नेछौँ। हामी आफ्नो डेली एक्सर्साइज रुटिनमा मसल अप सधैँ गर्दा चाहिँ के कस्तो ट्रान्सफर्मेसन हुन्छ एक्सप्लोर गरौँ। डेफिनेसन एन्ड बेनिफिट अफ मसल अप। सधैँ मसल अप गर्दाखेरि के इफेक्ट हुन्छ डिस्कस गर्नुभन्दा पहिला हामी मसल अप भनेको के हो हेरौँ। पुल अप र डिपको कम्बो अनि कम्पाउन्ड एक्सर्साइजलाई मसल अप भन्छ, जसलाई गर्नको लागि अप्पर बडी स्ट्रेन्थ, कोअर्डिनेसन र कोरको स्टेबिलिटी चाहिने गर्छ। मसल अप गर्दाखेरि हाम्रो मल्टिपल मसल ग्रुप जस्तै चेस्ट, ब्याक, शोल्डर र आर्म्स टार्गेट हुने गर्छ। डेभलपिङ इम्प्रेसिभ अप्पर बडी स्ट्रेन्थ। सधैँ मसल अप गर्दा हाम्रो अप्पर बडी स्ट्रेन्थ बढ्ने गर्छ। चेस्ट, ब्याक र आर्म्सको मसल एङ्गेज हुनुको कारणले गर्दा हाम्रो मसल डेफिनेसन र स्ट्रेन्थ इम्प्रुभ हुन्छ। टाइम बिते अनुसार हाम्रो आफ्नो मसल अपको रेप्स त इन्क्रिज भएको नोटिस गर्ने छौँ र हाम्रो अरू एक्सर्साइज जस्तै पुलअप, डिप्स र पुसअपमा पनि स्ट्रेन्थ शक्ति बढ्ने गर्छ। बिल्डिङ कोर स्टेबिलिटी एन्ड कन्ट्रोल। एउटा मसल अपको लुकेको बेनिफिट, मसल अपले हाम्रो कोर स्टेबिलिटी र कन्ट्रोल डेभलप गर्ने गर्छ। जब हामी आफ्नो मसल अप जर्नीमा प्रोग्रेस गर्न थाल्छौँ, हामी आफ्नो कोरको मसललाई इङ्गेज आफ्नो प्रोपर फर्म र ब्यालेन्स मेन्टेन गर्दै आफ्नो मुभमेन्ट इम्प्रुभ गर्छौँ। लगातार कोरको मसल एक्टिभ गर्नुको कारणले हाम्रो पोस्चर, फङ्सनल स्ट्रेन्थ र मिड सेक्सन स्टेबल इम्प्रुभ हुने गर्छ। इङ्गेज ग्रिप स्ट्रेन्थ। मसल अप गर्दा हाम्रो ग्रिपको स्ट्रेन्थ बढ्ने गर्छ। मसल अप सधैँ गर्नको लागि हाम्रो पुलअप र डिप्समा सोलिड ग्रिप हुनुपर्छ। टाइम बित्ने अनुसार हाम्रो ग्रिपको स्ट्रेन्थ इम्प्रुभ हुने गर्छ, जसले गर्दा हाम्रो मसल अप त इम्प्रुभ हुन्छ। डेड लिफ्ट इन रो गर्नुमा पनि हेल्प गर्छ। हाम्रो रुटिनमा सधैँ मसल अप गर्नको लागि डिटर्मिनेसन र फोकस चाहिन्छ। प्रोग्रेस गर्दै हामी आफ्नो मसल अपमा भेरिएसनहरू गर्न थाल्छौँ, जसले गर्दा हाम्रो मेन्टल टफनेस र कन्फिडेन्ट बुस्ट हुने गर्छ। मेन्टल टफ भए अनुसार हामी आफ्नो डेली मसल अप ट्रेनिङमा नि फोकस हुने गर्छौँ, जसले गर्दा हामी आफ्नो मेन्टल लिमिटलाई क्रस गर्न सक्छौँ कन्फिडेन्ट भएर। सर्टमा भन्दा हाम्रो सेन्स इम्प्रुभ हुन्छ। अरू च्यालेन्जिङ एक्टिभिटी एक्सर्साइज गर्नको लागि इन्जुरी प्रिभेन्सन एन्ड जोइन्ट स्टेबिलिटी। प्रोपर टेक्निकमा सधैँ मसल अप गर्दा हाम्रो जोइन्ट स्टेबिलिटी इम्प्रुभ हुने गर्छ र हामी इन्जुरी हुनेबाट बच्न सक्छौँ। मसल अपले हाम्रो शोल्डर जोइन्टको मसल इङ्गेज गर्ने गर्छ, जसले गर्दा हाम्रो शोल्डर इन्जुरी हुनेबाट बच्न सक्छौँ। त्यही भएर हामीले प्रोपर फर्म र वार्मअप गर्दै आफ्नो बडीलाई सुन्नु पर्यो टु अभोइड इन्जुरी। सर्टमा भन्दा मसल अपलाई सधैँ आफ्नो वर्कआउट रुटिनमा गर्दा इन्क्रेडिबल रिजल्ट पाउने गर्छौँ। अप्पर बडी स्ट्रेन्थ, कोर स्टेबिलिटी
ग्रिप स्ट्रेन्थ र मेन्टल टफनेसमा बेनिफिट हुने गर्छ। सम्झिनु पर्यो कि प्रोपर पोस्चर टेक्निकमा प्रोग्रेस गर्नु पर्यो, जसले गर्दा हामी इन्जुरी हुनेबाट बच्न सक्छौँ र इन्क्रेडिबल रिजल्ट पाउन सक्छौँ। यही थियो मसल अप सधैँ गर्दाखेरि के हुन्छ भनेर। अब फेरि अर्को भिडियोमा भेट्नेछौँ। त्यति बेलासम्म स्टे स्ट्रङ, स्टे मोटिभेटेड, टेक केयर, सी यू।